पिसाब गनाएको अवस्था छ, धेरै दिनसम्म बाँधेर राखिएको छ, नियमित उपचार छैन, पिसाब थैली पनि समयमा फेरिँदैन रहेछ। अपाङ्गता भएका नागरिकहरूलाई नवजीवन होइन नर्क जीवन दिएको रहेछ। दाताबाट लाखौँ रकम उठ्ने तर पारदर्शिता छैन। बैंकमा समस्या आएर पैसा जोखिममा पर्दा राष्ट्र बैंकले व्यवस्थापनको जिम्मा लिन्छ भने संस्थामा समस्या आएर मानवीय क्षति हुन सक्नेमा राज्यले व्यवस्थापनको जिम्मा लिनुपर्ने होइन र यात्रुले 1 मिनेट ढिला गरेमा जहाज नली उड्छ तर यात्रु घण्टौँसम्म कुर्नुपर्ने विडम्बना यो कस्तो हो सभामुख महोदय? हरेक उम्मेदवारले आफ्नो घोषणा पत्रमा राख्ने गर्छन् तर चुनावपछि सबैले बिर्सिन्छन्। सभामुखज्यू, यसरी इलामका जनताको स्वास्थ्य पीडितका लागि छुट्याइएको जग्गा हाल भूमि आयोगले अन्य व्यक्तिलाई वितरण गर्न लागेको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको अवस्था छ। वर्तमान कृषि नीतिहरू मुख्य रूपमा पुरुष किसानहरूमा केन्द्रित छ। प्रत्येक 3 घर परिवारमा कम्तीमा 1 पुरुष नेपाल बाहिर भएको हुँदा हामीले महिला र वृद्ध किसानको आवश्यकतालाई सम्बोधन गर्ने नीतिहरू बनाउनु पर्दछ। प्रत्येक नेपालीको खाद्य सुरक्षाको हक सुनिश्चित गर्न मिक्स्ड फार्मिङ सिस्टम र ब्याक टु भिलेजको अवधारणाका साथ कानुनको प्रस्ताव लिएर आउन सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहे। म आज शुक्ला फाटाका आरक्ष पीडित र नागढुङ्गामा भइरहेको अवरोधको विषयमा यस सदनको ध्यानाकर्षण गराउन गइरहेको छु। तत्कालीन शाही शुक्ला फाटा वन्यजन्तु आरक्ष विस्तार गरेपछि कञ्चनपुरका हजारौँ स्थानीयवासीहरू विस्थापित हुनु पर्यो। सरकारले ती परिवारलाई अन्यत्र स्थानान्तरण गरेर सट्टा भर्ना गर्ने भनिए पनि आधाभन्दा बढी परिवारले 25 वर्ष बितिसक्दा समेत जग्गा पाउन सकेका छैनन्। पीडितका लागि छुट्याइएको जग्गा हाल भूमि आयोगले अन्य व्यक्तिलाई वितरण गर्न लागेको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको अवस्था छ। भूमि आयोगको अनियमितता र अनधिकृत वितरण रोक्न साथै अनियमिततामा संलग्नतालाई यथाशीघ्र कारबाहीको दायरामा ल्याउँदै पीडितलाई तत्काल जग्गा उपलब्ध गराउन म यस सदन मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यसै सभामुख महोदय, ब्रेक थ्रु गर्ने तयारी गरिएको नागढुङ्गा सुरुङ मार्गको काम अहिले सरकारकै कारण ठप्प छ। स्थानीयवासीसँग गरेको प्रतिबद्धताहरू कार्यान्वयन नगरेकै कारण सरकारले अहिले दैनिक झन्डै 1.5 करोड रुपियाँ जरिवाना तिर्नुपर्ने अवस्था आइलागेको छ। सम्माननीय सभामुख महोदय, खगेन्द्र नवजीवन केन्द्रसँग सरकारी बजेट छ, दर्जनौं रोपनी जग्गा छ, व्यापारिक भवन र सटरहरू पनि रहेछ। दाताबाट लाखौँ रकम उठ्ने तर पारदर्शिता छैन। निशुल्क हुनुपर्नेमा एकै परिवारबाट 55 लाखसम्म उठाइएको विद्यार्थीबाट 6000 मासिक उठाइदो रहेछ। गोकर्णेश्वरमा एकै कोठामा 7-8 जना कोचेर राखिने रहेछ। दिशा पिसाब गनाएको अवस्था छ, धेरै दिनसम्म बाँधेर राखिएको छ, नियमित उपचार छैन, पिसाब थैली पनि समयमा फेरिँदैन रहेछ। केन्द्रले ती अपाङ्गता भएका नागरिकहरूलाई नवजीवन होइन नर्क जीवन दिएको रहेछ। बैंकमा समस्या आएर पैसा जोखिममा पर्दा राष्ट्र बैंकले व्यवस्थापनको जिम्मा लिन्छ भने संस्थामा समस्या आएर मानवीय क्षति हुन सक्नेमा राज्यले व्यवस्थापनको जिम्मा लिनुपर्ने होइन र सभामुख महोदय, म यहाँ अनुरोध गर्दछु सरकारसँग तत्कालै कुनै रेस्क्यु कार्यदल बनाएर केन्द्रको व्यवस्थापन जिम्मामा लियोस्। साँच्चै नै हामीले पाठ्यक्रममा समेत पढाउने गरेको यो केन्द्र साँच्चैको नवजीवन केन्द्र बनोस्। धन्यवाद। छिटो र सुरक्षित यात्राका लागि हवाई सेवा मानिन्थ्यो, तर हिजो आज हवाई सेवाको गलत भाष्य निर्माण भइरहेको छ। कहिले दुर्घटना त कहिले घण्टौँसम्म डिले भएर मौसमका कारण डिले हुनु अस्वाभाविक होइन। तर सभामुख महोदय, अति आवश्यक उपकरण सहितको मौसम पूर्वानुमान महाशाखा छ, तर एक अर्कासँग राम्रोसँग समन्वय नहुँदा डिले हुने पूर्व सूचना यात्रुलाई दिन सकिरहेको छैन। यात्रुले 1 मिनेट ढिला गरेमा जहाज नली उड्छ तर यात्रु घण्टौँसम्म कुर्नुपर्ने विडम्बना यो कस्तो हो सभामुख महोदय? अन्य देशमा डिले हुने पूर्व सूचनाको जानकारी मोबाइलमा आउँछ, तर हाम्रो देशमा एयरपोर्टमा गएपछि मात्रै थाहा हुन्छ। सभामुख महोदय, विशेष गरी यस समस्याले बिरामी र ज्येष्ठ नागरिकहरू थप पीडामा परेका छन्। समयको बचत र अति आवश्यक कामको लागि यात्रुले महँगो हवाई भाडा तिरेर यात्रा गरेका हुन्छन्। त्यसैले डिले हुने पूर्व सूचनाको प्रभावकारी बनाउन सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, इलाम क्षेत्र नम्बर 1 हुँदै क्षेत्र नम्बर 2 जोडिने खुदनाबारी सडक लामो समयदेखि अल्पत्र अवस्थामा छ। जम्मा लम्बाइ 25 किलोमिटर मात्र रहेको यो सडक झापाबाट इलाम बजार पुग्ने सबैभन्दा छोटो सडक हो। इलाम सडक डिभिजन कार्यालयका अनुसार आर्थिक वर्ष 79-80 मा 23 करोडको बजेट विनियोजन भई निर्माण सुरु हुने निर्णय भएको छ, तर 1 करोड मात्रै बजेट आएको हुँदा 1 करोडले सडक सरसफाई गर्ने समेत नपुग्ने जानकारी प्राप्त भयो। 80-81 को बजेटमा यो सडकको लागि कुनै रकम नै नछुट्याएको कुरा बाहिर आइरहेको छ। यस सडकलाई हरेक पटक राजनीति गर्ने
हिसाबले हेरिएको छ। हरेक उम्मेदवारले आफ्नो घोषणा पत्रमा राख्ने गर्छन्, तर चुनावपछि सबैले बिर्सिन्छन्। सभामुखज्यू, यसरी इलामका जनताको स्वास्थ्य व्यवसाय र किनमेलदेखि हरेक दिनाचार्य प्रत्यक्ष जोडिने यो बाटो अविलम्ब प्राप्त बजेट विनियोजन गरी दुवैतर्फबाट सडक निर्माण सुरु गर्न सम्बन्धित निकायको ध्यानकर्षण गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, जब गाउँमा बाटो पुगेको थिएन त्यति बेला त्यहाँ मान्छे बस्ने गर्दथे। अहिले बाटो छ, मान्छे छैनन्। हाल नेपालको ग्रामीण जनसङ्ख्या 1/3% रहेको छ। ठुला मात्रामा आन्तरिक बसाइसराईले कृषि मजदुरको अभाव सिर्जना गरेको छ, जसले कृषि उत्पादनमा नकारात्मक असर परेको छ। मध्य पहाडी र हिमाली क्षेत्रका 33% खेती योग्य जमिन बाँझै छन्। यस्तो अवस्थामा हाम्रो संविधानले सुनिश्चित गरेको खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको अधिकार कसरी सुनिश्चित हुन सक्छ? FAO को प्रतिवेदन 13.6% नेपालीहरू गम्भीर खाद्य असुरक्षामा भएको देखाएको छ। वर्तमान कृषि नीतिहरू मुख्य रूपमा पुरुष किसानहरूमा केन्द्रित छ। प्रत्येक 3 घर परिवारमा कम्तीमा 1 पुरुष नेपाल बाहिर भएको हुँदा हामीले महिला र वृद्ध किसानको आवश्यकतालाई सम्बोधन गर्ने नीतिहरू बनाउनु पर्दछ। प्रत्येक नेपालीको खाद्य सुरक्षाको हक सुनिश्चित गर्न मिक्स्ड फार्मिङ सिस्टम र ब्याक टु भिलेजको अवधारणाका साथ कानुनको प्रस्ताव लिएर आउन सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहे। धन्यवाद।